नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुरु गरेको देशव्यापी जागरण अभियानमा नेताहरूको अरुचि देखिएको छ। पहिलो चरणको अभियान सुरु गरेको काङ्ग्रेसले केन्द्रीय प्रतिनिधिलाई एक महिना जिल्लामै रहन निर्देशन दिए भने नेताहरू भने काठमाडौँ फर्किसकेका छन्। विश्लेषकहरूले भने अभियान केन्द्रमा देखिएको विवाद सामसुप पार्न मात्रै घोषणा गरिएको भन्दै प्रभावकारितामाथि नै प्रश्न उठाएका छन्। विभिन्न तीन चरणमा सम्पन्न गर्ने गरी काङ्ग्रेसले घोषणा गरेको देशव्यापी जागरण अभियान अन्तर्गत पहिलो चरणको अभियान जारी छ। काङ्ग्रेसले पहिलो चरणको अभियान अन्तर्गत एक महिना केन्द्रबाट खटिएका प्रतिनिधि सम्बन्धित जिल्लामा रहने जानकारी गराएको थियो। तर केन्द्रबाट खटिएका अधिकांश प्रतिनिधि पहिलो दिनको उद्घाटन कार्यक्रम सम्पन्न गरी राजधानी फर्किसकेका छन्। पहिलो चरणको अभियानको समीक्षा गर्ने समय भई नसकेको बताएको काङ्ग्रेसले अभियानमा खटिएका नेताहरूले जिम्मेवारी अनुसार काम गरिरहेको बताएको छ। काङ्ग्रेसले जिम्मेवारी अनुसार काम नगर्ने केन्द्रीय प्रतिनिधिहरूलाई फिर्ता बोलाउने समेत बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अघिल्लो महिना सुरु गरेको हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस जागरण अभियान नारासहित देशव्यापी जागरण अहिले जारी छ। वैशाख 11 गतिबाट सुरु गर्ने भनिएको, तर पूर्व कोषाध्यक्ष रामकृष्ण ताम्राकारको निधनका कारण मिति सारेर वैशाख 25 गतेदेखि सुरु भएको पहिलो चरणको अभियान अहिले चलिरहेको छ, जुन अभियान आगामी जेठ 25 गतेसम्म सञ्चालन हुनेछ। 77 जिल्लामा एकैपटक सुरु भएको अभियान मार्फत सरकारले गरेका गलत कामको भण्डाफोर गर्नेदेखि पार्टीका विषयमा जानकारी दिने काङ्ग्रेसले बताएको थियो। गाउँदेखि टोलदेखि लिएर केन्द्र तहको सबै सङ्गठनका सदस्यहरू 5,00,000 क्रियाशील सदस्य हाम्रा छन्। साधारण सदस्य धेरै छ र जति मतदाता छ त्यो सबै मतदाताहरू परिचालित हुनेछ। पार्टी परिचालित हुनु आफैमा पार्टीको सुदृढीकरणको लागि सबभन्दा महत्त्वपूर्ण तपाईँहरूको फाइदा हो। गत पुसमा सम्पन्न भएको काङ्ग्रेसको महासमिति बैठकले देशव्यापी जागरण अभियान चलाउने निर्णय गरेको थियो। वैशाख 11 गतेबाट विभिन्न तीन चरणमा सम्पन्न गर्ने गरी अभियानको घोषणा गरेको काङ्ग्रेसले पूर्व कोषाध्यक्ष ताम्राकारको निधनका कारण 25 गतेदेखि मात्रै अभियान सुरु गरेको थियो। देशैभर एकैपटक सुरु भएको अभियान अन्तर्गत काङ्ग्रेसले सरकारले गरेका गलत कामको जानकारी दिने र काङ्ग्रेसले गरेका कामको समेत जानकारी दिने उद्देश्य रहेको बताएको काङ्ग्रेसले पहिलो चरणमा जिल्ला जाने केन्द्रीय प्रतिनिधि एक महिना जिल्लामै रहने दावी गरेको थियो। काङ्ग्रेस पार्टीलाई नवीन सन्दर्भमा नवीन ढङ्गले सुदृढ गर्दै वर्तमान सरकार बने यताका समग्र व्यतिथि उपर खरो ढङ्गले प्रयास गरेर अघि बढ्न आम रूपमा पार्टीको समग्र नेतृत्व पङ्क्तिमा एकता प्रस्तुत भएको छ। चाहे सभापतिज्यू रहनुभएको कार्यक्रममा होस्, चाहे 7 प्रदेशमा फरक फरक रूपमा पार्टीको केन्द्रीय पदाधिकारीहरू जानुभएको कार्यक्रम होस् या अन्य 70 ठाउँमा भएका उद्घाटनका कार्यक्रमहरू हुन्, ती कार्यक्रमहरू मार्फत नेपाली कङ्ग्रेस पार्टीले एउटा जागरलाई आफ्ना उद्देश्यलाई सम्प्रेषण गर्ने क्रमका अलावा सरकारको सन्दर्भमा सरकारका विधिको सन्दर्भमा एउटै स्वरमा एउटै भावमा हाम्रो पार्टीको नेताहरूको प्रस्तुति भएको छ। तर जिल्लामा गएका केन्द्रीय प्रतिनिधि एक दिन मात्रै जिल्लामा बसेर काठमाडौँ फर्किसकेका छन्। अभियानका लागि जिल्ला पुगेका प्रतिनिधिहरू अधिकांश काठमाडौँ फर्किसकेका छन्। केही केन्द्रीय प्रतिनिधिहरूले जिल्लामा पछिल्लो संशोधन भएको विधान अनुसार पार्टी कमिटी समेत गठन नभएको भन्दै अभियानकै सार्थकतामाथि प्रश्न समेत उठाएका छन्। काङ्ग्रेसकै नेताहरूले समेत जागरण अभियान हतारमा घोषणा गरिएको र केन्द्रीय स्तरमा देखिएको विवाद सामसुम पार्न अभियान सुरु गरिएको भन्दै आलोचना गरेका छन्। मेरो पकेटको मानिसको आधारमा हो र होइन भन्ने आधारमा जिम्मेदारी पाठमा दिँदैन। पार्टीको एकता कसरी हुन्छ? पार्टीमा धेरै युवा पङ्क्ति माथि बढिसकेको छ जसले हामीभन्दा धेरै काम गर्न सक्छ, मेरो विश्वास हो। धेरै युवाहरू छन् जो हामीभन्दा इमान्दार छ, हामीभन्दा क्षमतावान छ। आज ज्येष्ठताको नाममा सबै युवाहरूलाई किनेर लगाएको नै हो अनि आफ्नो पकेटको मान्छेको नाममा यो पार्टीमा योगदान पुर्याएका अहिले पनि योगदान दिने क्षमता भएका मानिसहरूलाई किनारामा पुर्याइदिने हो? आफ्नै साथीलाई अपमान गरेर सम्मान खोज्न सकिन्न। अरूबाट जे आफू खोज्ने हो आफूलाई त्यस्तै व्यवहार गर्ने। काङ्ग्रेसले भने अभियानमा खटाइएका सबै नेता जिल्लामा पुगेर तोकिएको कार्यक्रम सम्पन्न भइसकेको जनाएको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जिल्लामा नेताहरू गएको तर
अभियानको समीक्षा गर्ने बेला अहिले भइ नसकेको बताएका छन्। उनले पहिलो चरणका लागि निर्धारण भएका सबै कार्यक्रमहरू तोकिएकै शैलीमा भइरहेको र कार्यक्रम समेत फलदायी भएको दावी गरेका छन्। गत चुनावमा लजास्पद हार बेहोरेको काङ्ग्रेसले अभियान अन्तर्गत संगठन निर्माणको काम समेत अभियानकै सिलसिलामा सुरु गर्ने जनाएको थियो। विभिन्न तीन चरणमा हुने अभियान अन्तर्गत वैशाख 25 गतेदेखि सुरु भएको पहिलो चरणको अभियान जेठ 25 गतेसम्म, बिपी जयन्ती भदौ 24 गतेदेखि सुरु गरेर असोज 10 गतेसम्म दोस्रो चरण र पुष 7 गते सुरु गरी राष्ट्रिय मेलमिलाप दिवस पुष 16 गते तेस्रो चरणको अभियान सञ्चालन हुने काङ्ग्रेसले जनाएको छ। तर जिल्ला सभापतिहरूको असन्तुष्टि, नेतृत्वविहीन भातृ सङ्गठनसँगै केन्द्रमा देखिएको गुट उपगुटको राजनीतिलाई मत्थर नबनाई काङ्ग्रेसले घोषणा गरेको अभियानको औचित्यमाथि नै प्रश्न गर्ने काङ्ग्रेसी नेताहरूको खाँचो छैन। तेस्रो ध्रुवका रूपमा समेत लिने नेता कृष्ण प्रसाद सिटौला समूहमा रहेका नेताहरू मात्रै होइन, संस्थापन स्तरका काङ्ग्रेसी नेताहरूले समेत अभियान सफल हुन केन्द्रमा पार्टी एक ढिकाउनु पर्ने र अन्य असन्तुष्टि समेत सम्बोधन गरेर मात्रै घोषणा गर्नुपर्ने बताएका थिए। पार्टी सभापति शेरबहादुर देउवामाथि चुनावमा माओवादी केन्द्रसँग तालमेल गरेको, सरकार विरुद्ध आक्रामक बन्न नसकेको लगायतका विभिन्न आरोप लागिरहेका बेला काङ्ग्रेसले सुरु गरेको अभियान जिल्लामा गएर भाषण मात्रै गर्ने बाहेक खासै उपलब्धि हुन नसक्ने आकलन स्वयं काङ्ग्रेसका नेताहरूले गरेका थिए। यस्तोमा काङ्ग्रेसले सुरु गरेको जागरण अभियान कस्तो चलिरहेको छ त? जागरण अभियानको समग्र समीक्षा गर्ने बेला त भइसकेको छैन, भर्खर तपाईँको गाडी स्टार्ट भएको छ, त्यसले गति लिँदैछ होइन। 77 जिल्लामा चाहिँ कार्यक्रमहरू उद्घाटन भइसकेर अहिले कहीँ क्षेत्रीय स्तरमा कार्यक्रम, कहीँ गाउँ स्तरीयमा कार्यक्रमहरू, कतिपय ठाउँमा वार्ड स्तरीयसम्म पनि कार्यक्रमहरू अहिले भइरहेका छन्। प्रतिनिधिहरूले उत्साहपूर्वक कार्य गरिरहनु भएको छ, जिल्लाका साथीहरूले नेतृत्व गरिरहनु भएका सभापति लगायत साथीहरू, विभिन्न तहका साथीहरू, नेतृत्वका साथीहरू कार्य गरिरहनु भएको छ। यसमा कतिपय ठाउँमा कमी कमजोरीहरू भएको छन्, भनी अनुसारको काम कतिपय ठाउँ नभएको, कतिपय ठाउँ एकाएक नवीन कार्यक्रम आउँदै गर्दा आसन ग्रहणकै सङ्ख्या घटाइदिने, वक्ताकै सङ्ख्या घटाइदिने होइन भन्दै गर्दाखेरि त्यसले एकैचोटि प्रयोगमा अप्ठ्याराहरू पनि भएका छन्। त्यसका बावजुद पनि यसले प्रशंसा के पाएको छ भने ठुलो ठुलो परिवर्तनको शङ्खघोष गरेको र परिवर्तनको नेतृत्व गरेको दलले नै सानो सानो सुधारको पनि अभियानलाई सुरु गर्यो। अब हामी के दावा गर्न सक्छौँ देशका सामान्य उभिएर भने ठुल्ठुलो परिवर्तन 7 सालदेखि लिएर संविधान निर्माणसम्म, शान्ति स्थापनादेखि सङ्घीयताको कार्यान्वयनको सुरुवाती चरणसम्म हामीले नेतृत्व गऱ्यौँ भने सानो सुधारको सुरुवात त कसैले अर्कोले दावा गर्ला नि भन्ने थियो, गरेनन्। हामीले नै सानो सुधारको सुरुवात गर्दैछौँ। त्यस हिसाबले प्रश्न आसन ग्रहणको सङ्ख्या घट्यो, प्रश्न वक्ताको सङ्ख्या घटाइयो, प्रश्न ब्याज नलगाउने भइयो, प्रश्न ठुल्ठुला मालाहरू, ठुलो ठुलो केजीमा चोखिने मालाहरू नलगाइने भन्ने मात्रै होइन, त्यसको आशय, त्यसको स्पिरिट के हो भने सानो सानो सुधार लोकतन्त्रले खोजेको छ, दलहरूभित्र खोजिएको छ, त्यसको नेतृत्व हामी गर्दैछौँ र जागरण अभियानको क्रममा यसले एउटा गति लिँदैछ, बिस्तारै यसले अझै गति लिएर जान्छ। काङ्ग्रेसले अभियानपछि काङ्ग्रेसी कार्यकर्तामा उत्साह थपिएको दावी गरे पनि जिल्ला पुगेर फर्किएका प्रतिनिधिले जिल्ला र गाउँ स्तरमा रहेका कार्यकर्ता भने केन्द्रीय स्तरमा देखिएको गुट उपगुटका कारण निराश देखेको बताइरहेका छन्। संसदमा समेत बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको आरोप लागिरहेको काङ्ग्रेसको जागरण अभियान समेत अपेक्षित रूपमा प्रभावकारी हुन नसकेको आरोप लागिरहेको छ। काङ्ग्रेस बुझेका विश्लेषकहरू भने जागरण अभियानकै प्रभावकारिता र आवश्यकतामाथि नै प्रश्न उठाइरहेका छन्। अभियानले काङ्ग्रेसी कार्यकर्तालाई जागरूक बनाउने उद्देश्य नै नरहेको भन्दै आलोचकहरू भन्छन्। पार्टीमा देखेको विवाद सामसम पार्न मात्रै घोषणा गरिएको अभियानको सफलताका विषयमा छलफल नै गर्न पर्दैन। काङ्ग्रेसले देशव्यापी जागरण अभियानले कार्यकर्ताका बीचमा उत्साह सिर्जना गरेको दावी समेत गरेको छ। सरकारले गरेका गलत कामको समेत भण्डाफोर गर्ने उद्देश्य लिएको अभियानले सरकार समेत गलत बाटोमा अघि बढ्न रोक्ने काङ्ग्रेसको आकलन छ। यस्तो बेलामा काङ्ग्रेसले चलाएको अभियानको सार्थकता कति छ र राष्ट्रिय राजनीतिसँगै आन्तरिक राजनीतिमा अभियानले कस्तो प्रभाव पार्छ भन्ने विषय जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सुरु गरेको जागरण अभियानको प्रभावकारितासँगै त्यसले काङ्ग्रेसको आन्तरिक जीवनमा पार्ने प्रभाव लगायतको विषय जोडिरहेका छौँ। आम चुनावपछि काङ्ग्रेसको आकार खुम्चिएर संसदमा प्रतिपक्षको भूमिकामा रहेको काङ्ग्रेसभित्र मौलाउँदै गएको गुट उपगुटका कारण थिलथिलो बनेको काङ्ग्रेसले
घोषणा गरेको जागरण अभियान कार्यकर्ता माझ केन्द्रीय नेतृत्व पुग्ने माध्यम बन्न सक्ने आकलन गरिएको छ। हुन पनि चुनाव जितेपछि अर्को चुनावसम्म समेत जिल्ला नफर्किने नेताहरूको चरित्र काङ्ग्रेसका नेताहरूमा समेत छ। त्यसकै कारण काङ्ग्रेसका महासमिति सदस्यहरूले केन्द्रीय प्रतिनिधि समेत बुथबाटै निर्वाचित भएर महाधिवेशन प्रतिनिधि बन्नुपर्ने विधान बनाउन माग गरेका थिए। तर केन्द्रीय समितिले महासमिति सदस्यहरूको मत विपरीत विधान संशोधन मसौदा पारित गरेपछि काङ्ग्रेसभित्रको असन्तुष्टि गाउँमा समेत पुगेको आकलन गरिएको थियो। केन्द्रमा समेत नेताहरूका बीचमा मतान्तर बढिरहेका बेला घोषणा गरिएको अभियानको सार्थकता के भन्ने बहस समेत सँगसँगै सुरु भएको छ। केही आलोचकहरू काङ्ग्रेसको जागरण अभियान पार्टीभित्रको विवाद सामसुम पार्नका लागि घोषणा गरिएको र पार्टीको आन्तरिक राजनीतिमा समेत यसले खासै प्रभाव नपार्ने दावी गरिरहेका छन्। अब यो के हो भने काङ्ग्रेसको अहिले मूल समस्या यो जागरण नहुने समस्या के देखिन्छ भन्दाखेरि काङ्ग्रेसमा अहिले नीति छैन र नेतृत्व पनि तपाईँको नैतिक विहीन छ, चाहे तपाईँको पक्ष होस् चाहे विपक्षमा होस्। र काङ्ग्रेस भनेको मूलत तपाईँको के हो भने एउटा जागरण र एउटा अभियानबाट आएको पार्टी हो, र किनभने यो भनेको मासबेस पार्टी हो। जब मासको विश्वास जनताको विश्वास जुन पार्टीमा रहँदैन त्यो पार्टी चाहिँ तपाईँको अगाडि बढ्न सक्दैन हेर्नुहोस्। त्यो अहिलेको निर्वाचनले पनि देखेको छ, अब आउने कुराहरूले पनि देखाइरहेको छ। त्यसैले यसको समस्या के हो भने मूल आमूल परिवर्तन जब काङ्ग्रेस हुँदैन र काङ्ग्रेसको नेतृत्वप्रति जनताको विश्वास हुँदैन भने यो जागरण अभियान बिना उद्देश्यको बिना लक्ष्यको चाहिँ एउटा भड्काव मात्रै हुनेछ। किनभने हिजो तपाईँको जस्तो गिरिजाप्रसादका केही कमी कमजोरी जति नै भए पनि, अब भट्टराई गणेशमानको त तपाईँको सामाजिक स्तर त उहाँहरूको आफ्नो राजनीतिमा के हुनुभयो त्यो आफ्नो ठाउँ सामाजिक मर्यादा थियो हेर्नुहोस्। गिरिजाप्रसादको पनि सामाजिक मर्यादा नभए पनि गिरिजाप्रसादले यसले बोलेपछि काम गर्छ भनेर कार्यकर्ताको मनोबल कार्यकर्ता र जनतामा पनि त्यो चाहिँ सम्प्रेषण गर्ने हैसियत थियो हेर्नुहोस्। अहिलेको नेतृत्वमा त्यो देखिँदैन, चाहे शेरबहादुर का पक्षमा रहेका मान्छेहरू हुन् चाहे शेरबहादुरको विरुद्धमा लागेका मान्छेहरू छन्, उनीहरूसँग भिजन छैन। आज नेकपा एमाले र काङ्ग्रेसको सिद्धान्त एउटै हुन्छ भने एउटै पार्टी बनाए भइयो। पार्टी भनेको त तपाईँको भिन्न दृष्टिकोण भिन्न आफ्नो चाहिँ आस्था र भिन्न चाहिँ तपाईँको चाहिँ आफ्नो भिन्नता नै माने पार्टीको चाहिँ तपाईँको चाहिँ आफ्नो मर्यादा र कायम हुन्छ। होइन यो त तपाईँको अब काङ्ग्रेसको अब एक डेढ वर्षपछि तपाईँको काङ्ग्रेसको निर्वाचन आउँदैछ, महाधिवेशन आउँदैछ, र यो महाधिवेशनको चाहिँ एउटा यसलाई पनि एउटा दुइटै पक्षले र प्रयोग गर्ने देखिन्छ। अहिले मूलत तपाईँको शेरबहादुर देउवा र शेखर कोइरालाको चाहिँ विशेष ऊ चाहिँ देखिन्छ, उनीहरूको दुईवटा तयारी देखिन्छ, अरूको त्यति तयारी पनि देखिँदैन शेरबहादुरको विरुद्धमा अरूले जाएर। किनभने शेखरले चाहिँ एक वर्षदेखि नै यो अभियानलाई चाहिँ आफ्नो तपाईँको ऊ गर्ने चाहिँ र आफू नेतृत्वमा आउने कुराहरू चाहिँ अगाडि आइरहेका छन्। तर रियल काङ्ग्रेसको तपाईँको जुन हिजो लडेर यो एउटा स्वतन्त्रताको लागि जुन लड्ने काङ्ग्रेसहरू त्यो काङ्ग्रेसमा आज छैन। र काङ्ग्रेस आज के छ भन्दाखेरि अब यो कटु शब्द होला, आज चार ताराको अर्थ सुरा सुन्दरी र सत्ता सम्पत्तिभन्दा बेसी माथि काङ्ग्रेसको आज चरित्र छैन। र त्यो चरित्र आज चित भएको कारणले यो जागरण अभियानले हेर्दै जानु होला, कुनै पनि तपाईँको यो काङ्ग्रेसले जनतालाई जगाउन सक्ने हुन्छन्। अहिले तपाईँको यत्रा मुद्दाहरू छन्, चाहे तपाईँको व्हाइट बडीको केसदेखि लिएर भ्रष्टाचारदेखि लिएर यावत कुराहरू छन्, यही मिडियाकै कुरा आइरहेको छ होइन, विश्वविद्यालयको त स्वायत्ततादेखि लिएर अब मानवाधिकार अब आएको चाहिँ नियन्त्रणको कुरा, यी कुरामा काङ्ग्रेसमा कुनै पनि तपाईँको दृष्टिकोण राख्ने र यी कुराहरूलाई त्यही नागरिकताकै इस्यु त्यो सानो इस्यु हो, त्यो कुरामा काङ्ग्रेस बोल्दैन हेर्नुहोस्। जब जनताका मूलभूत विषयमा तपाईँको सरोकार छैन भने के को जागरण? जागरण भनेको तपाईँको सत्ताको लागि जागरण हो, तपाईँको आफ्नो पद जोगाउनको लागि जागरण हो। जागरण के का लागि यो काङ्ग्रेस स्पष्ट छैन। यो तपाईँको आफू सङ्गठित हुने र आफ्नो समूह अथवा गिरोहलाई चाहिँ बलियो बनाउने एउटा साजिस मात्र हो। यसले तपाईँको हिजो तपाईँको 46 साल 7 सालदेखि लिएर 62-63 आन्दोलनमा नेपाली जनतालाई अगाडि बढाउने जुन तपाईँको चाहिँ एउटा जुन स्वप्न देखेर तपाईँको पार्टी अगाडि बढेको थियो त्यो चाहिँ म देख्थेँ नि हेर्नुहोस्। प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेपाली काङ्ग्रेसले संसदमा समेत बलियो प्रतिपक्षको भूमिका समेत खेल्न नसकेको आरोप लागिरहेको छ। त्यसबाहेक
राष्ट्रीय राजनीतिका विषयमा समेत काङ्ग्रेसले आफ्नो धारणा स्पष्टसँग राख्न नसकेको मात्र होइन, सरकारले गरेका गलत कामको समेत विरोध गर्न नसकेको आरोप आध्योपात लागिरहेको छ। त्यसबाहेक पार्टीमा विशेष महाधिवेशन बोलाउन माग गर्दै युवा नेताहरूको दबाव समेत नेतृत्वमाथि जारी छ। एउटै विषयमा समेत नेताहरूका बीचमा फरक फरक मत देखिँदै आएको छ। महाधिवेशनपछि गठन गर्नुपर्ने महत्त्वपूर्ण विभागहरू समेत गठन गर्न नसकेको, भातृ सङ्गठनमा समेत नेतृत्व चयन गर्न नसकेको लगायतका आरोपहरू लागिरहेको बेला घोषणा भएको जागरण अभियानले काङ्ग्रेसी कार्यकर्ताहरूमा उत्साह थपिएको भने केही हदसम्म साँचो होला। तर जिल्ला सभापतिहरूले भेला बोलाएर गरेको निर्णयका विषयमा मात्र होइन, महासमिति सदस्यहरूको समेत असन्तुष्टिको सम्बोधन हुन सकेन भने जागरण अभियानले आगामी महाधिवेशनका लागि माहौल बनाउनु बाहेक अरू उपलब्धि हासिल नहुन पनि सक्छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।